घरी घरी लाग्ने गर्छ जिन्दगानी के गर्नु तिमी छैनौ भएर यो जवानी के गर्नु घरी घरी लाग्ने गर्छ जिन्दगानी के गर्नु तिमी छैनौ भएर यो जवानी के गर्नु खासमा यो मतलब भन्दा शेर राम्रो छ सुन्नुहोस् न खाना दिन्छ खतरा छैन न भोक मेटाउँछ पेटको न खाना दिन्छ न भोक मेटाउँछ पेटको न खाना दिन्छ न भोक मेटाउँछ पेटको छन त छ उसको पनि राहदानी के गर्नु अनि जस्तो देश बोकेर प्रदेश हिँड्नुभएका कविज्यूलाई उदाहरण दिउँ छन त छ उसको पनि राहदानी के गर्नु न खाना दिन्छ न भोक मेटाउँछ पेटको गर्न त गरिन्छ नि रोज दुःखको कारोबार दिनभर दपेटी गर दौड टिफिनमा यति खाना पकाऊ जागिरका लागि भन जाऊ भरिआऊ निस्तो भात खाऊ साँच्चै हो अनागरिक जस्तै सोच आउँछ कहिलेकाहीँ देश सम्झिँदा गर्न त गरिन्छ नि रोज दुःखको कारोबार गर्न त गरिन्छ नि रोज दुःखको कारोबार हुँदैन अलिकति पनि आम्दानी के गर्नु हुँदैन अलिकति पनि आम्दानी के गर्नु पोखिन देऊ बगरले प्यास त मेट्ला थोरै पोखिन देऊ बगरले प्यास त मेट्ला थोरै राखेर आँखामा यति धेरै पानी के गर्नु राखेर आँखामा यति धेरै पानी के गर्नु तिमी छैनौ भएर यो जवानी के गर्नु शङ्का पनि सही ठाउँमा गर्न सक्नुपर्छ सायद यो खतरा शेर छ है शङ्का पनि सही ठाउँमा गर्न सक्नुपर्छ अन्तिम गजलको अन्तिम शेर शङ्का पनि सही ठाउँमा गर्न सक्नुपर्छ फाइदा नहुने ठाउँमा गरेर लगानी के गर्नु फाइदा नहुने ठाउँमा गरेर लगानी के गर्नु शङ्का पनि सही ठाउँमा गर्न सक्नुपर्छ साहेब तिमी छैनौ भाइ र यो जवानी के गर्नु घरिघरि लाग्ने गर्छ चिन्ता गर्ने के गर्नु धन्यवाद